गुड मर्निङ सबैजनालाई। हाम्रो यहाँ बिहान भइसकेछ। मेरो बिहान भएको 2-3 घण्टा पहिल्यै हो। मेरो बिहान 4-5 बजे हुन्छ भने हाम्रो सरकारको बिहान हुन्छ 8 बजे। हैन कति बजे? त्यो 8 बजे हुन्छ हौ जे पाए त्यै। कति बजे? ल कति बजे उठ्यो आज? म 6:45 उठ्यो। 6:45 अहिले कति भयो? मैले चाहिँ दशैंको बिदा लिएको छैन र यहाँ दशैंको छुट्टी हुने कुरै भएन। मैले चाहिँ बिदा नलिएको कारण मलाई छुट्टी चाहिएछ, त्यही भएर म छुट्टी बचाइरहेको छु। अर्को वर्ष नेपाल आउने प्लान छ, तर राम्रो कुरा यो छ कि म घरबाटै काम गर्छु। खासमा हेर्ने हो भने 10-12 दिन भयो अफिस नगएको। मलाई त्यो फ्लेक्सिबिलिटी छ घरबाटै काम गर्न सक्ने, त्यही भएर घरमै हुन्छु। घरमै आज र भोलि, आज 9 भोलि 10 हामी घरमै हुन्छौँ, घरमै बनाउँछौँ। हाम्रो खाजा रेडी भइसक्यो, पुरी सब्जी र दही। रिग्रेट नगरिकन खाऊ, बुझ्यौ? यो मान्छेले मलाई काम गर्न दिदैन। के पकाइराछौ तिमी त्यही बेलादेखि? बास्ना आएर मेरो हालत खराब। राइट, पक्कु पक्कु। ल हाम्रो घरमा पनि दशैं आयो है। पक्कु बिना दशैं हुँदैन। कोन हो? टेस्ट टेस्ट वान तातो छ। हेलो। हेलो। 4:30 भइसक्यो, मलाई आधा घण्टा दो है, म काम सकाइहालेँ। ल हामी रेडी सेडी भएर अब मन्दिर निस्किन लाग्यौँ। भन्दा 5 बजे निस्किने भन्दा 6 बजे निस्किने। 140 meters turn left। हिँड्नु त भएको छैन, तर जान मन थियो। यसरी बिनु यसरी बसेर मान्छे खान्छन् यहाँ मन्दिरको प्रसाद। आयो खाना? तिमीलाई बर्दाश्त भएन खाना हेरेर? के छ? खीर छ, पुरी सब्जी छ, जुन हामी बिहान खाइसकेछौँ होइन। बट आई थिङ्क खिर कस्तो छ त? खिर कस्तो छ? मिठो छ? मिठो छ? बिहान खिर पाएका छन्, अहिले खाना पाइहाल्यौ तिमीले होइन। खिर खाइ तिमीले त भन्यो चाहियो, चाहिएन? खिर चाहिँ मिठो छ। अचानक नेपाल भागिहाल्ने यस्तो प्लान त कसैले बनाएको थिएन होला यार, नेपाल जान। उसले जान नपाए नि कमसेकम यति छोड्न त जान पाइरहेको। छोड्न जान पाइयो, एयरपोर्ट पुग्न लाग्यो। फेरि आज एकदम चिसो छ है तर आज राम्रो मौसम देखाइरहेको छ बिजी खाना पकाउन एक्लै बनाले मलाई साथी चाहियो म अहिले आइहाल्छु नि खाना खाना साथ दिने पनि त साथी चाहियो नि त हैन ट्रान्सफर गर्दिनु तिमीलाई ट्रान्सफर गर्दिनु कि तिमीलाई पैसा ट्रान्सफर गर्दिनु बिक्री अनि स्पेसिफिक हुनु पर्दैन लाउने हो खाना खाऊ Mashu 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 Chura lundi Oh niya sa pa Ma chura khadi ni Tim ke hajo da Muri To direct bhat hi khane ho Ye ho Pulao khane ke bhat Sada bhat khau na pulao ke khane yaar yetro heavy huncha मचुरा थोड़े थोड़े मात्रा हाले थोड़े थोड़े हालौ हाले सुला खाउँदा मैले यति यो बिडी साथै मात्रै त्यसो त भात खाइ हुँदैन भातै खाने हैन म पुलाउ बनाउँछु मलाई पुलाउ खान मन लाग्छ अलि अलि काम न यो हैन अहिले अलिकति मात्रै हो लाइक अ स्टार्टर टाइप हैन त्यही जा खानामा भात खादा हुँदैन भनेको थियो उलाई चाहिँ पुलाउ पकाउनु ए पुलाउ दफ्तरा खाना मल काइन्ड को कुरा सुन्नु पर्यो नि त भएन हामीले हाम्रो त चल्छ उस बस को कुरा सुन्नु पर्यो बस को कुरा सुन्नु पर्यो हामी त यहाँ वी आर हियर जस्ट फॉर के भन्ने हामी त छौ यहाँ त्यति मात्रै हो सी इज द बस रियल बस सी इज द रियल बस बस त्यसै हैन त बस सबले ह्यापी दशैं भन्नु न त ह्यापी दशैं Pink Hula. Pink can't do that. Pink is on your pass. Pani leaving me on the camera. You to all you Pani leaving Bada was there, you know? Better? The assistant level. Stop me. Milaera rakne hai na tarkari kaat dine pyaz kaat dine ani tete pani nagarda ni ke kasari mito khanu bhanne mito pani khanu gare masanga soda na तिमी आफुलाई 5 वर्षपछि कहाँ देख्छौ ल भन्नु कहाँ देख्छौ म आफुलाई 5 वर्षपछि यहाँ देख्छु बुढी सके रिटायर भएपछि आज पनि यही छ त त्यही त 5 वर्षपछि पनि 10 वर्षपछि पनि हैन 20 वर्षपछि पनि लगाएका पुरै फोकस गर्नु बिहे भएको यत्रो वर्षपछि पनि लगाइराख्यो यार के गर्छ हाम्रो सानो तिनो भयो नि दशै चाहिँ मनाउने क्रममा छौ चलिराछ हैन त्यही क्रममा अहिले साथ दिएको छ मौसमले पनि साथ दिइराछ साथ दिएको छ अब त्यही दशै मनाउने क्रममै हामी एउटा पिङ खेल्न गइराछौ पिङ खेल्न गइराछौ लाली कति राम्रो भन्देउ त कसरी के गर्न गइराछ हामी भुई छोड्नुको मतलब पिङ खेल्न गइराछ हैन आज दशैको दिन चाहिँ भुई छोड्न पर्छ अरे एकछिन भए पनि अनि त्यही भएर हामी सबैजना त्यही गइराछौं दशैको एउटा परम्परा फलो गर्न भुई चाहिँ किन छोड्नु पर्छ रे तिमी भन्दै त ए धरतीको बोझ भएर के किनभने हामीहरु सबै धरतीको बोझ हो एकछिन भए पनि यस्तो धरतीलाई हल्लुका हुन्छ धरतीलाई सास फेर्छ यस्तो सास फेर्नु भनेर deep breath in and out अरे यसको मिनिङ त मलाई थाहा हैन किन अब अचल बोले सुन्दै आको त्यही भएर हामी ल सुन्दै आको भन्नु त गर्छ कि अब थाहा छैन ल जसलाई थाहा छ कि भुई किन छोड्नु पर्छ त्यो चाहिँ आफै एनालाइज गर्नु होला हैन कमेन्ट गर्नु हैन हामीलाई पनि थाहा हुन्छ कि हामी दशैंमा पिङ किन खेल्छौं भुई किन छोड्छौं हैन रमाइलोको लागि मात्र हो कि त्यसको केही मिनिङ पनि छ हैन keep us updated yes यो चाहिँ हामी हाम्रो घर नजिकैको पार्क हो हैन बच्चै हो तर हामी चाहिँ ठुलो बच्चा यो खेल्ने ठाउँ चाहिँ सानो बच्चाहरु मई बनाइदिउँ, गीत पनि मई गाइदिउँ हैन, सब सब मई गर्दिउँ, घरमा खाना पनि मई पकाइदिउँ, भाडा पनि मई माझदिउँ, भाडा पनि मई माझदिउँ हैन, पानी पनि मई ल्याइदिउँ हैन, भ्याकुम पनि मई गर्दिउँ हैन। अब चप्पल पनि भन्छ, एकछिनमा चप्पल लाऊ मलाई दशैं जस्तो फिल भइराछ। मैले छुट्टी लिएर राम्रो गरे कि गरिन? चिन्नु पर्यो भेना साइडतिर हैन, साइडतिर हैन। ए बिस्तारै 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 भेना वरपर जानु भयो भयो भयो। दशैं आयो जाय सरकार पिंक खेलेर मजा भन्दा नि धेरै मजा आयो। के भयो रे? धेरै धेरै मजा आयो। मजा आयो, दशैंको फिलिङ आयो दशैंको। हामी त दशैंको पिंक खेल्नमा लाइन लागेर बस्नु भन्दै हैन, कत्रो लाइन हुन्थ्यो, कहिले पालो आउँछ भन्दै बजे मान्छे ओर्लिन भन्दै बच्चाहरुले छोड्दै छोड्दैन, बच्चाले छोड्दैन छोड्दैन। कहाँ पिंक खेल जा बनाएको हुन्छ नि, पिंक यस्तै ग्राउन्डहरूमा बनाएको हुन्थ्यो अनि हामी खेल्न जान्थ्यौँ कि लाइन लाग्थ्यो क्या, हाम्रो पालो अब आउँछ भनेर लाइन हुन्थ्यो क्या, लाइन। यहाँ त लाइनै लाग्नु पर्यो, यहाँ त कोही थिएन। तर त्यो पिङको कति रमाइलो छ, त्यो पिङ त क्या माथि जान्छ, महीको त्यो मचिनु कति मजा आउँछ। तिमीले म जस्तो भिखारी केटा किन बिहे गरेको, तिम्रो के स्वार्थ थियो, तिम्रो के स्वार्थ थियो भन, जनता जान्न चाहन्छ। उले मलाई टाइम दियो, मलाई जतिखेर दुःख परेको थियो, जतिखेर मलाई चाहिएको थियो त्यो बेलामा टाइम दियो, त्यही भइसक्यो। त्यत्रो ठुलो फ्यामिली छ, तिम्रो घरतिर पनि मेरो घरतिर पनि, हामी चाहिँ यहाँ दुईजना। This is life.